गीत चाहिँ तपाईँहरूको सामु चाहिँ चाँडै आउनेछ। आज तपाईँहरूले टपिकमा नि तपाईँहरूले देख्न सक्नुहुन्छ। आज हामीले चाहिँ युनिकनेस अफ बाइबल सम्बन्धी हामीले हेर्न गइराखेका छौँ। अनि बाइबल इज नट जस्ट अ बुक है। यो चाहिँ बाइबल चाहिँ बुक मात्र होइन, यो चाहिँ एउटा लाइफ गिभर हो। जब हामी यसलाई पढ्छौँ यसले चाहिँ हामीलाई जीवन दिने कामहरू चाहिँ गर्दछ। अनि यो चाहिँ किताब चाहिँ यस्तो किताब हो कि जुन किताब चाहिँ तपाईँ र मेरो लाइफ सम्बन्धी किताब हो। धेरै किताबहरू तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ। धेरै हामीले चाहिँ थरीको अहिले क्वालिटी होइन तपाईँले हेर्न फिक्सन, नन फिक्सन एकदम धेरै थरीको किताब पाउन सक्नुहुन्छ। तर बाइबल चाहिँ आज हामीले के हिसाबले चाहिँ युनिक छ भन्ने कुरालाई चाहिँ हामीले आज हेर्न गइराखेका छौँ। के कुराले गर्दाखेरि चाहिँ बाइबल चाहिँ अरू किताबहरूभन्दा चाहिँ एकदम युनिक छ। अनि हामी इसाई भएको कारणले गर्दा यो कुरा चाहिँ हामीलाई जान्न पाँचवटा क्वेसन चाहिँ एकदम महत्त्वपूर्ण छ है। अनि जो पाँचवटा प्रश्न चाहिँ यो छ कि आवर ओरिजिन, हामी कहाँबाट आयो, अनि हाम्रो आइडेन्टिटी, हु वी आर, हामी को हौ त, अनि हाम्रो पर्पज, वाइ वी आर हियर इन दिस अर्थ, हामी यो संसारमा किन छौँ, त्यसपछि मोरालिटी, हामी कसरी बाँच्ने हो त, राम्रो के हो नराम्रो के हो त, अनि त्यसपछि हाम्रो डेस्टिनी, हामी यो संसार पछि चाहिँ कहाँ जाँदैछौँ। यो चाहिँ जिन्दगीका हाम्रो सबै मान्छेको लाइफको सबभन्दा एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। अनि यो क्वेसन चाहिँ यस्तो एउटा किताबले हामीलाई बताउँछ कि जो किताबको बारेमा हामी आज डिस्कस गर्न लागिरहेको छौँ, जो किताब चाहिँ बाइबल हो। अनि यो विषयमा रहेर चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो गेस्ट आज कमल अधिकारी सरज्यूलाई हामी, उहाँ एपोलोजिस्ट हुनुहुन्छ अथवा नेपालीमा रक्षा शास्त्री हुनुहुन्छ। तपाईँलाई स्वागत छ सर। जय मसी। जय मसी शान्त भाइ, तपाईँलाई पनि धेरै धन्यवाद छ मलाई निमन्त्रणा गर्नुभएको लागि, हाम्रो शोमा तपाईँलाई आइदिनु भएको लागि, समय दिनुभएको लागि हाम्रो एक्सोडस मिनिस्ट्रीको तर्फबाट पनि तपाईँ एकदम धन्यवाद छ। छोटो तपाईँले 2-3 मिनटको परिचय तपाईँले बताइदिनु होला है। मेरो नाम चाहिँ कमल अधिकारी, मेरो जन्म गोर्खा तर घर चाहिँ धादिङ। 1999 मा काठमाडौँ स्थित एउटा बाइबल स्कुलमा 2 वर्षको तालिम सकेपछि 1999 अनि 2000 भन्नु पर्यो। त्यसपछि थप अध्ययनको लागि म इन्डिया गएँ। 2001 देखि 2005 सम्म म इन्डियामा थिएँ। त्यसपछि ब्याचलर अफ डिभिनिटी सकिएपछि फेरि नेपाल फर्केँ। अनि इमानुएल बाइबल मिसन इन्स्टिच्युटमा मैले पढाउँदै आएको छु र अहिले म प्रिन्सिपलको सेवामा छु। म आफूलाई अपोलोजिस्ट अर्थात् रक्षा शास्त्री अर्थात् क्रिस्चियन विश्वासको पक्षमा बौद्धिक रूपमा वकालत गर्ने व्यक्तिको रूपमा चिनाउन चाहन्छु र मलाई लाग्छ परमेश्वरले मलाई त्यही सेवाको लागि डाक्नु भएको छ। सरलाई एकदम धन्यवाद छ। अनि म एउटा इन्फर्मेसन तपाईँलाई दिन चाहन्छु। यदि तपाईँहरूसँग चाहिँ केही प्रश्नहरू तपाईँहरूले सुरु गर्नु भएपछि यदि तपाईँहरूले कुनै क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले अन्तिमको सेक्सनमा हामीले 10 देखि 15 मिनट हामीले क्वेसनको सेक्सन हामीले राखेको छ। अनि तपाईँहरूले चाहिँ आफ्नो कमेन्ट बक्समा चाहिँ क्वेसनहरू लेख्न सक्नुहुनेछ। तर क्वेसन चाहिँ हाम्रो टपिकसँग चाहिँ मिल्न पर्ने हुनेछ। भनेको युनिकनेस अफ बाइबल सम्बन्धी कुनै प्रकारको प्रश्नहरू तपाईँको जिज्ञासाहरू रहेमा तपाईँहरूले कमेन्ट बक्समा तपाईँहरूले लेखेर पठाउन सक्नुहुनेछ। अनि हामी डिल गर्नेछौँ त्यो क्वेसनलाई। हुन्छ सर, तपाईँले सुरु गर्दा हुन्छ। हुन्छ, फेरि एकचोटि म एक्सोडस मिनिस्ट्री र शान्त भाइलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको हाम्रो विषय रहेको छ बाइबलको अद्वितीयता अर्थात् युनिकनेस अफ द बाइबल। यो भनेको संसारमा भएका सबै धर्मशास्त्र, प्राचीन समयमा आधुनिक समयमा लिखित सबै पुस्तकहरूभन्दा बाइबल कसरी फरक छ भन्ने विषयमा हो र आज म तपाईँलाई यही विषयमा बोल्न चाहन्छु। हामीलाई थाहा छ
क्रिस्चियनहरूको धर्मशास्त्रको नाउँ बाइबल हो, तर संसारमा बाइबल मात्र एउटा धर्मशास्त्र होइन, अन्य धर्महरूका पनि आफ्नै धर्मशास्त्र छन्। इस्लाम धर्मको धर्मशास्त्रलाई हामी कुरान भनेर भन्छौँ, हिन्दूहरूको धर्मशास्त्रलाई हामी वेद भनेर भन्छौँ, र वेद 4 किसिमका छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। त्यसपछि बौद्ध मार्गीहरूको धर्मशास्त्रलाई हामी त्रिपिटक भनेर चिन्छौँ। अनि अन्य धर्मशास्त्रहरू पनि छन्। सिखहरूको धर्मग्रन्थको नाम हो गुरु ग्रन्थ साहिब। संसारमा अरू धर्महरू पनि छन्। बहाई धर्मको धर्मशास्त्रलाई द 7 भ्यालिज एन्ड द 4 भ्यालिज भनेर चिनिन्छ। त्यस्तै गरी जोरास्टर एउटा अर्को धर्म हो र यसको धर्मशास्त्रको नाम चाहिँ अभेस्ता हो। अनि स्क्रिनरमा तपाईँले देखिरहनु भएको छ। तर संसारमा भएका यी धर्मशास्त्र लगायत संसारका सबै पुस्तकहरूभन्दा बाइबल कसरी अद्वितीय छ, कसरी अतुलनीय छ, बेजोड छ, उम्दा छ, फरक छ त? अनि आज हाम्रो विषय यही हो। अद्वितीय भन्ने शब्दलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको परिभाषा रहेको छ अरू कुनै पनि यसको दाँजोमा नआउने। हामीले सगरमाथा उचाइको दृष्टिकोणबाट अद्वितीय छ भन्दाखेरि यसको अर्थ हुन्छ कि सगरमाथा जत्तिकै अग्लो शिखर संसारमा कुनै पनि छैन। अनि बाइबल कुन कुन क्षेत्रमा सगरमाथा जस्तै छ त? कुन कुन क्षेत्रमा यो संसारका सबै धर्मशास्त्रभन्दा फरक छ त? हामी 7 वटा यस्ता क्षेत्रहरूलाई केलाउने छौँ जहाँ हामी बाइबल फरक भएको पाउँछौँ। 7 वटा मध्ये पहिलो क्षेत्र रहेको छ यसको एकत्व। के हो यो भनेको? यसको एकत्व भनेको के हो? हामीलाई थाहा छ बाइबलमा 66 वटा पुस्तक छन् र यी 66 वटा पुस्तकलाई नयाँ करार र पुरानो करार गरेर 2 भागमा विभाजन गरिएको छ। पुरानो करारमा 39 र नयाँ करारमा 27 वटा पुस्तक छन्। अनि बाइबलका लेखकहरू विविध छन्। उनीहरू एउटै पेसाका छैनन्। मानवीय 40 भन्दा बेसी मानवीय लेखकहरू बाइबल लेख्नको लागि संलग्न भए। तिनीहरूका पेसाहरूमध्ये कोही गोठाला थिए, कोही राजा थिए, कोही प्रधानमन्त्री थिए, कोही मछुवा थिए, कोही वैद्य थिए। यसरी विविध पेसा भएका लेखकहरूले करिब 1600 वर्षको अवधिमा बाइबलका 66 वटा पुस्तक लेखे। उनीहरूले कसैले उजाड स्थानमा लेखेका छन् भने कसैले दरबारमा लेखेका छन्, कसैले टापुमा लेखेका छन् भने कसैले यात्रा गर्दा गर्दै लेखेका छन्। अनि अर्को कुरो, बाइबलले सुरुमा हिब्रू, आरामिक र ग्रीक गरी 3 भाषामा लेखिएको थियो। यति मात्र होइन, एसिया, अफ्रिका र युरोप गरी 3 महादेशमा लेखिएको थियो। तरै पनि हामीले बाइबललाई हेर्दाखेरि के पाउँछौँ भने यति धेरै विविधता भए तापनि बाइबलमा एउटै मात्र मूल सन्देश छ। त्यो मूल सन्देश हो मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना। यति धेरै लेखकले विविध पृष्ठभूमि रहेर विविध समयमा लेखेका भए तापनि किन यसको मुख्य विषयवस्तु एउटै हुन आयो? यदि यो प्रश्न हामीले ती लेखकहरूलाई गर्न पाउने हो भने र ती लेखकहरू आज हाम्रो माझमा जीवित हुँदा हुँदा सम्भवतः उनीहरूको जवाब हुने थियो, किनकि हामीले परमेश्वरको प्रेरणा पाएर लेखेका थियौँ। एकत्वमा बाइबल अद्वितीय छ। दोस्रो क्षेत्र रहेको छ जहाँ बाइबल अद्वितीय छ, त्यो हो यसको प्रचार प्रसार। प्रचार प्रसारमा बाइबल अद्वितीय छ। गिनिज बुकमा यसरी लेखिएको छ, बाइबलको प्रचार प्रसारको विषयमा वास्तविक तथ्याङ्क प्राप्त गर्न असम्भव भए तापनि बाइबल संसारमा सबैभन्दा बेसी बिक्री भएको र सबैभन्दा व्यापक रूपमा वितरण भएको पुस्तक हो भन्ने कुरामा थोरै मात्र आशंका छ। बाइबल सोसाइटीले गरेको सर्वेक्षणले निष्कर्ष निकालेको थियो कि ख्रिस्टाब्द 1815 देखि 1975 सम्ममा 2.5 अरब प्रति बाइबल छापिएको थियो। तर हालैको अनुमानले त्यो संख्यालाई 5 अरब पुर्याएको छ भनेर गिनिज बुकमा लेखिएको छ। माओ सेतुङद्वारा लिखित एउटा पुस्तक छ जसको नाम हो कोटेसन फ्रम चेयरम्यान माओ सेतुङ। बिक्री वितरणको हिसाबले यो दोस्रोमा पर्छ। लिटिल रेड बुक भनेर पनि चिनिने यो परिचित पुस्तकलाई 1 अरब भन्दा बेसी संख्यामा बेचिएको छ भने अनुमान गरिएको छ। यद्यपि वास्तविक तथ्याङ्क विवादास्पद नै छ।
स्पेनका लेखक मिगुल दे कर्भान्टस साब्रेद्वारा लिखित डन क्विक्सटे नामक कृति तेस्रो श्रेणीमा आउँछ। प्रचार प्रसारको हिसाबबाट हेर्दाखेरि यो कृति 50 करोड प्रति बिक्री भएको छ भन्ने अनुमान गरिएको छ। संसारमा सबैभन्दा बढी प्रचार प्रसार हुने पुस्तकको नाम हो बाइबल। बिक्री वितरण र प्रचार प्रसारमा बाइबलले इतिहास रचेको छ। यसको अनुवाद, प्रतिलिपि, छपाई साथै वितरणमा अन्य कुनै पनि पुस्तक यसको तुलनामा आएको छैन। युनाइटेड बाइबल सोसाइटीले ख्रिस्टाब्द 1998 सम्म धर्मशास्त्रको अंश साथै छनौटलाई जोड्दा 5 अरब 85 करोड बाइबलका प्रतिहरू वितरण गरेको थियो। र हामीलाई थाहा छ बाइबल वितरण गर्ने संस्था बाइबल सोसाइटी मात्र होइन, अर्को एउटा संस्था पनि छ जसको नाम हो गिदोन इन्टरनेसनल। यो संस्थाले मात्र 2 अरब बाइबल वितरण गरिसकेको छ। यसरी हालसम्म पुरै बाइबल, नयाँ करार वा बाइबलका अंशहरू लगभग 7 अरब भन्दा बेसी बिक्री वितरण भएको छ भन्ने अनुमान गरिएको छ। कल्पनीय यति धेरै संख्यामा प्रचार प्रसार भएको पुस्तकको नाम हो बाइबल। त्यसैले प्रचार प्रसारमा बाइबल अतुलनीय छ, अद्वितीय छ। तेस्रो क्षेत्र रहेको छ अनुवाद। हामीले भर्खर हेर्यौं पहिलो एकत्वमा बाइबल अद्वितीय छ, दोस्रो भर्खरै हामीले हेर्यौं प्रचार प्रसारमा बाइबल अद्वितीय छ, तेस्रो रहेको छ अनुवादमा बाइबल अद्वितीय छ। अनुवाद भनेको एउटा भाषाको विषयवस्तुलाई अर्को भाषामा रूपान्तरण गर्नु हो। हामीले अघि नै पनि हेरिसक्यौं कि हिब्रू, आरामिक र ग्रीक गरी बाइबललाई सुरुमा 3 वटा भाषामा लेखिएको थियो, तर आज बाइबलको वचन हजारौं भाषामा उपलब्ध छ। धेरै जस्तो पुस्तकहरू अरू भाषामा अनुवाद हुँदैनन्। अनुवाद गरिए पनि 2 वा 3 भाषामा मुस्किलैले छापिन्छन्। थोरै पुस्तकहरूले 10 नगाउन सक्छन्, तर बाइबलको हकमा भने हामी विस्मयकारी तथ्याङ्क पाउँछौँ। बाइबल लेखिएका भाषाहरूमध्ये एउटा हो हिब्रू भाषा। पुरानो करारको अधिकांश खण्ड हिब्रू भाषामा लेखिएको थियो। हिब्रू भाषाको लिपि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अनि यसका केही अंश, पुरानो करारका केही अंश आरामिक भाषामा लेखिएका थिए, जस्तै दानियलका केही अंश, इजराका केही अंश। अनि नयाँ करारलाई मूलतः ग्रीक भाषामा लेखिएको थियो। सुरुमा बाइबललाई यी 3 भाषामा लेखिएको थियो, तर आज बाइबलको वचन हजारौं भाषामा उपलब्ध छन्। त्यसैले हामी भन्न सक्छौँ संसारमा सबैभन्दा धेरै भाषामा उपलब्ध भएको, अनुवाद भएको पुस्तक हो बाइबल। संसारमा लगभग 7111 वटा भाषा बोलिन्छ ठिकैले। यी मध्येमा हामीले बाइबलको अनुवादको इतिहास हेर्ने हो भने र यसको तथ्याङ्क हेर्ने हो भने अक्टोबर 2018 सम्ममा पुरै बाइबललाई 683 वटा, नयाँ करारलाई थप 1534 वटा र यसका अंशहरूलाई 1133 वटा भाषामा अनुवाद गरिसकिएको छ। यसको अर्थ के हुन्छ भने बाइबलको कुनै न कुनै अंशलाई कम्तीमा पनि 3350 वटा भाषामा अनुवाद गरिएको छ। यो भनेको 47% भए तापनि संसारका 90% भन्दा बढी जनसङ्ख्याले पुरै बाइबल वा यसका अंशहरूलाई आफ्नै भाषामा पढ्न पाइसकेका छन्। तपाईको मनमा एउटा प्रश्न हुन सक्छ, यदि संसारका 47% भाषामा मात्रै बाइबलको वचन छापिएको छ भने कसरी 90% भन्दा बढी जनसङ्ख्याले यसलाई आफ्नै मातृभाषामा पढ्न पाएका छन् त? यसको जवाब दिन्छ एउटा स्रोतले, अनि त्यो स्रोतको नाम हो एथनोलॉग ल्याङ्ग्वेजेस अफ द वर्ल्ड। यो अनलाइनमा प्रकाशित हुने, मुद्रण साथै अनलाइनमा प्रकाशित हुने एउटा स्रोत हो। यसको 20औं संस्करण अनुसार संसारमा 1 अरब 12 करोड मानिसले अंग्रेजी बोल्छन्, 1 अरब 10 करोड मानिसले मन्दारियन चिनिया बोल्छन्, 70 करोड मानिसले हिन्दुस्तानी अर्थात् हिन्दू उर्दू बोल्छन्, 51 करोड मानिसले स्पेनिस र 42 करोड मानिसले अरबी भाषा बोल्छन्। तपाईँ र मलाई थाहा भएकै कुरो हो कि यी लगायत अन्य धेरै मानिसले बोल्ने भाषामा बाइबल अनुवाद भइसकेको छ। मानिसहरूले आफ्नै भाषामा धर्मशास्त्रलाई पढ्न पाउनुपर्छ भने 14औं शताब्दीका बाइबल अनुवादक साथै ईश्वर शास्त्री जोन विक्लिफले एउटा सपना देखेका थिए र तिनले अंग्रेजी भाषामा पुरै बाइबललाई अनुवाद पनि गरे। उनको सपना परमेश्वरले केही दशकभित्र पूरा गर्दै हुनुहुन्छ भनेर अपेक्षा गर्न सकिन्छ। यसरी हामी देख्छौँ अनुवादमा बाइबल अद्वितीय छ।
दोस्रोमा कार्लो कोलोडीको कृति ले अभेन्चर डी पिनोकियो भन्ने पुस्तक पढ्न आउँछ र यसको अनुदित संख्या भनेको 300 भन्दा बढी मात्र हो, केही संख्यामा। अनि तेस्रोमा एन्टोनी दे सेन्टको कृति द लिटिल प्रिन्स पढ्छ, जसको अनुदित संख्या 300 रहेको छ। चौथो क्षेत्र रहेको छ जहाँ बाइबल अद्वितीय छ, त्यो हो यसको अविनाशिता। भर्खरै तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ कि यसको एकत्वमा बाइबल अद्वितीय छ, यसको प्रचार प्रसारमा बाइबल अद्वितीय छ, यसको अनुवादमा बाइबल अद्वितीय छ, र चौथो रहेको छ अविनाशितामा बाइबल अद्वितीय छ। यो भनेको के हो? संसारमा सबैभन्दा बढी खेद र सताव भोग्ने पुस्तकको नाम हो बाइबल। यसको विरुद्धमा सबै ओहदाका मान्छेहरू लागेका थिए इतिहासमा, तानाशाह, सम्राट, पोप, राजा, राजकुमार, पुजारी, शासक, लेखक, व्यङ्ग्यकार आदि। तर ती सबै पृथ्वीको धुलोमा मिसिएर गए। बाइबल अविनाशी छ। यहुदाको राजा यहोयाकिमले परमेश्वरको वचनको मुठोलाई आगोमा हालेर जलाए, तर परमेश्वरको वचनलाई आगोले जलाउन सक्दैन थियो भने तिमीलाई थाहा नहुनु दुःखको कुरो, किनकि त्यसपछि फेरि अर्को प्रतिलिपि निर्माण गरिएको थियो। अन्तरिम कालमा एक व्यक्ति देखा पर्छन् जसको नाम हो एन्टिओकस एपिफानस। तिनले यहुदीहरूको विरुद्धमा रक्तपातपूर्ण सतावट खन्याएका थिए। तिनको प्रतिशोधको एउटा पक्ष भनेको यहुदीहरूको धर्मशास्त्रलाई नष्ट गर्नु थियो। तर यी सतावटकै कारणले गर्दा ईश्वरीय रचनाहरूको प्रगाढ जाँचको उदय भएको थियो। मण्डलीको उदय पश्चात जब यो वनको डढेलो झै रोमी साम्राज्यमा फैलन थाल्यो, तब रोमी सम्राट डायोक्लेसियनले बाइबलको उन्मूलन गर्ने दुस्साहस गरे। थाहै नपाए तिनी पराजित हुन पुगे। जब हामी 17औं शताब्दी 18औं शताब्दीमा आउँछौँ, त्यसपछि एउटा मान्छेको नाम लिनुपर्ने हुन्छ जसको नाम हो भोल्टियर। तिनले बाइबलमाथि बौद्धिक बम वर्षा गरे। उनका रचनाहरूको परिणामस्वरूप फ्रान्सले बाइबललाई यति धेरै घृणा गर्न थाल्यो कि बाइबललाई गधाको पुच्छरमा झुन्ड्याएर सडकमा लगेर बाइबलको अन्त्येष्टि गरिएको थियो। तर फ्रान्सले के पायो? एकजना लेखक छ जसको नाम हो बुर्टन कोफम्यान। उनी भन्छन् त्यो समयदेखि फ्रान्सको सरकार 35 पटक ढलेको छ। बाइबलले जतिसुकै खेदो सहनु परे तापनि बाइबलप्रति भएको मानिसहरूको प्रेमलाई एकजना ईश्वर शास्त्री जसको नाम हो बर्नार्ड र्याम, उनी यसरी लेख्छन्, अरू कुनै पुस्तकलाई बाइबलले जस्तो अरू कुनै पुस्तकलाई टुक्रा टुक्रा पारिएको छैन, चक्कु रोपिएको छैन, छानिएको छैन, जाँच पडताल गरिएको छैन, निन्दा गरिएको छैन। तरै पनि बाइबल अझै पनि 10औं लाखले प्रेम गर्छन्, 10औं लाखले पढ्छन् र 10औं लाखले अध्ययन गर्छन्। यो उनको समयको भनाइ हो। तर हामी अहिले यसरी भन्न सक्छौँ, अझै पनि 10औं करोडले प्रेम गर्छन्, 10औं करोडले पढ्छन् र 10औं करोडले अध्ययन गर्छन्। बाइबलका शत्रु आउँछन् र जान्छन्, तर बाइबल सधैँ स्थिर रहिरहन्छ। विनाशितामा बाइबल अद्वितीय छ। पाँचौं क्षेत्र जहाँ बाइबल अद्वितीय छ अर्थात् फरक छ, त्यो हो भविष्यवाणी। भविष्यवाणीको क्षेत्रमा बाइबल एउटा युनिक बुक हो। बाइबलमा हामी अचूक रूपमा पुरा भएका मनज्ञ भविष्यवाणीहरू पाउँछौँ। बाइबलका भविष्यवाणीहरू एउटै पनि त्रुटिपूर्ण छैनन्। बाइबल परमेश्वरको वचन हो भन्नका लागि पुरा भएका भविष्यवाणीहरू एउटा बलियो साक्ष्य हुन्। अन्य पुस्तकको विपरीत बाइबलमा 100 वर्ष अगाडि बताइएका विशिष्ट भविष्यवाणीहरू पाइन्छन्। भविष्यवाणी उल्लेख गरिएका मात्र छैनन्, तर समय आइपुगेपछि ती पुरा पनि भएका छन्, जस्ताको तस्तै पुरा भएका छन्। जे बार्टन पाइनोले बाइबलमा 1817 अगमबाणीको सूची तयार पारेका छन्, जसमध्ये पुरानो करारमा 1239 र नयाँ करारमा 578 छन्। उही लेखकको गणना अनुसार पुरै बाइबलको 27% भागले अगमबाणीलाई ओगटेको छ। यो भनेको बाइबलको 1/4 भन्दा बढी भाग भविष्यवाणीसँग सम्बन्धित हुनु संसारमा अन्य कुनै पुस्तक यस्तो छैन। बाइबलले भविष्यवाणीलाई अध्ययन गर्दाखेरि हामी के पाउँछौँ भने यो समय आइसकेपछि ती पुरा पनि भएका छन्, अनि यसले परमेश्वर इतिहासको नियन्त्रक हुनुहुन्छ भनेर पनि दृढतापूर्वक पुष्टि गर्छ। भविष्यबारेमा सविस्तार ढङ्गमा कसैलाई पनि थाहा छैन, न शैतानलाई, न स्कदूतहरूलाई, केवल परमेश्वरलाई। संसारमा विभिन्न धर्म ग्रन्थहरू पाइन्छन्। यी ग्रन्थमा पुरा भएका एउटै पनि विशिष्ट अर्थात् स्पेसिफिक भविष्यवाणी पाइँदैन भने सूक्ष्म जाँचले प्रकट गरेको छ। परमेश्वर बाहेक अन्य कुनै पनि धार्मिक ग्रन्थकार वा दार्शनिकलाई भविष्यको बारेमा ज्ञान नहुने भएकोले तिनीहरूका पुस्तकहरूमा भविष्यबारे नलेखिनु अनौठो कुरो पक्कै पनि।
ग्रीक रोमी साथै मध्यपूर्वका उत्कृष्ट पुस्तकहरू साथै धार्मिक ग्रन्थमा पनि भावी घटना मानिस वा अभियानको बारेमा कुनै विशिष्ट र सविस्तार ढङ्गमा वर्णित भविष्यवाणी पाइँदैन। बाइबलका कैयौं भविष्यवाणीहरू जस्ताको तस्तै पूरा भइसकेका छन्। इतिहास केलाएर हेर्दा पनि हामी देख्दैनौँ केही पूरा हुँदैछन् अनि पूरा हुन बाँकी भविष्यवाणी पनि थुप्रै छन् र इतिहासमा पूरा भएको कारणले गर्दा वर्तमानमा पूरा भएको कारणले गर्दा भविष्यमा ती पूरा हुन्छन् भनेर हामी आशा गर्न सक्छौँ। 6औं क्षेत्र रहेको छ जहाँ बाइबल अद्वितीय छ, त्यो साहित्यमाथिको प्रभाव। साहित्यमाथि बाइबलले कस्तो प्रभाव पारेको छ? पवित्र प्रेरणा पाएको पुस्तक भएकोले मात्र होइन, तर पश्चिमी जगतमा व्यापक प्रभाव पारेको कारणले गर्दा बाइबल एउटा महत्त्वपूर्ण दस्तावेज हो। शताब्दीसम्म प्रधान विश्वमतको रूपमा रहेको ख्रिस्टीय मत र यसको सर्वाधिक महान केन्द्रीय पाठ्यपुस्तक अर्थात् बाइबलले पाश्चात्य संस्कृतिको संरचनामा मुख्य भूमिका खेलेको छ। फलस्वरूप क्रिस्टियानोत्तर अर्थात् क्रिस्चियन पछिका युगका थुप्रै साहित्यिक पाठ्यपुस्तकहरूले पनि बाइबललाई बारम्बार उद्धृत गरे। इतिहासकार साथै ईशु साथै फिलिप स्कार्पले साहित्यमाथि बाइबलको प्रभावबारे शानदार ढङ्गमा अभिव्यक्ति दिएका छन्। उनले लेख्छन्, पैसा र हात हतियार बिना नै नासरतका येशूले अलेक्जेन्डर, कैसर, मोहम्मद र नेपोलियनले भन्दा लाखौं मानिसलाई जित्नुभयो। विज्ञान र विद्या बिना नै उहाँले मानवीय र ईश्वरीय कुराहरूमा सबै दर्शनशास्त्री र विद्वानहरूले भन्दा बढी उज्यालो छर्नुभयो। स्कुलको वाकपटुता बिना नै उहाँले जीवनबारे यस्ता वचनहरू बोल्नुभयो जुन न त पहिले बोलिएका थिए न पछि बोलिनेछन्। प्राचीन र आधुनिक महान मानिसहरूका सम्पूर्ण फौजभन्दा वचन, भाषण, संवाद, गहिरा पुस्तकहरू, प्रशंसाका भजनहरूको लागि उहाँले एक हरफ पनि नलेखिकन बढी विषयवस्तुहरू जुटाउनुभयो। विश्वविख्यात नाटककार साथै नोबेल शान्ति पुरस्कार विजेता एली विजलले पनि सठिक ढङ्गमा व्यक्त गरेका छन्, प्रेरणा पाएको पुस्तक बाइबल पनि प्रेरणाको एउटा स्रोत हो। सामाजिक र नैतिक धरातल साथै साहित्यिक सृजनामा, याद गर्नुहोस् यो भाषालाई, साहित्यिक सृजनामा यसको अर्थात् बाइबलको प्रभावको लागि कुनै समानता छैन। अनि यो कुनै गोठालोको बनाइ होइन, तर नोबेल पुरस्कार विजेता एली विजलको बनाइ हो। सम्पूर्ण मानव इतिहासमा बाइबलले जस्तो प्रेरणा अन्य कुनै पनि पुस्तकले दिएको छैन। बाइबलले साहित्यिक नदी नै उत्पन्न गर्नको लागि प्रेरणा दिएको छ। साहित्यमाथि बाइबल अद्वितीय छ। 7औं र अन्तिम मुद्दा रहेको छ जीवन परिवर्तन गर्ने क्षमतामा बाइबल अद्वितीय छ। यसो पृथ्वीमा हुनुहुँदा फेरि उहाँले यसै भन्नुभएको थियो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीले आफ्नो आत्मा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। अर्को ठाउँमा उहाँले यसरी भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यो पद अनुसार यसो किन आउनुभयो भन्ने प्रश्नको उत्तर हुन्छ मानव जातिलाई प्रशस्तताको जीवन दिनको लागि। इतिहासमा कैयौं मान्छेले प्रशस्तताको जीवन पाएका छन्। एक दुईवटा केही उदाहरण दिन सकिन्छ। दास भएर जन्मेका जर्ज वाशिङटन कार्वरलाई परिचित वैज्ञानिक बन्न प्रेरणा दिने पुस्तक बाइबल नै थियो। बाइबल पढेपछि नै जेफ्री दमा कुख्यात हत्याराबाट झ्यालखानामा नै क्रिसका चेला बने। बदमाश र सडके चोरको रूपमा परिचित जेरी म्याक अलीले परिवर्तनको अपेक्षा सहित झ्यालखानामा बाइबल पढेपछि उनले नयाँ जन्म पाएका थिए। जोन न्युटनलाई भयानक ईश्वर निन्दकबाट महान प्रचारक, भजन लेखक साथै सामाजिक सुधारक बन्न अभिप्रेरित गर्ने पुस्तकको नाउँ पनि बाइबल नै थियो। ब्रह्माको खोजी गर्दै हिँडेका रवि महाराजले बाइबल पढेपछि सत्यता भेट्टाएका थिए। क्रिस्चियन विद्वान हारोल्ड लिन्सेलले जीवन परिवर्तन गर्ने बाइबलको क्षमताबारे शानदार ढङ्गमा प्रस्तुत गरेका छन्। उनले लेख्छन्, हामी बाइबलमाथि भरोसा गर्न सक्छौँ किनकि यसले जे गर्नेछु भनी दाबी गर्छ यसले त्यो गर्छ, अर्थात् यसले जीवन परिवर्तन गर्छ। 10 लाख मानिसले क्षमा पाएका र अनन्त जीवन पाएका गवाही दिएका छन्। तिनीहरूका प्रार्थनाका जवाबहरू दिएका छन्। तिनीहरूका सबैभन्दा गहन आवश्यकताहरू पूरा भएका छन्। जीवनमा आमूल परिवर्तन आएको छ। चोरहरू अब चोर्दैनन्, झुट बोल्नेहरू इमान्दार बन्छन्, व्यभिचारले पवित्र जीवन जिउँछन्, लोभीहरूले आफ्नो लोभ त्याग्छन्। यीशु ख्रीष्टको सुसमाचारले मानिसहरूलाई पारेको हितकर प्रभावको प्रमाणको रूपमा मण्डली, स्कुल र अस्पतालहरू उदय भएका छन्। बाइबल अद्वितीय छ। सारा दुनियाँमा सबै पुस्तकहरूभन्दा बाइबल फरक पुस्तक हो। 7वटा क्षेत्रलाई हामीले सरस्वती हेऱ्यौँ। के हेऱ्यौँ? निष्कर्षमा
एकत्वमा बाइबल अद्वितीय छ, प्रचार प्रसारमा बाइबल अद्वितीय छ, अनुवादमा बाइबल अद्वितीय छ, अविनाशितामा बाइबल अद्वितीय छ, भविष्यवाणीमा बाइबल अद्वितीय छ, साहित्यमाथिको प्रभावमा बाइबल अद्वितीय छ, जीवन परिवर्तन गर्ने क्षमतामा बाइबल अद्वितीय छ। हस्त म मेरो प्रस्तुतिलाई टुङ्ग्याउन चाहन्छु, बाँकी समय भाइ शान्तलाई। हुन्छ सरलाई एकदम धन्यवाद छ। हामी हेरिसकेका छौँ कि बाइबल चाहिँ कुन हिसाबले चाहिँ एकदम युनिक छ भनेर हामीले हेरिसकेका छौँ। अब चाहिँ हामीले छोटो हामी यो Q&A को सेक्सनमा जानेछौँ। हामी तपाईँहरूसँग क्वेसन यदि केही क्वेसन छ भने चाहिँ तपाईँहरूले लेखेर कमेन्ट बक्समा तपाईँहरूले लेख्न सक्नेछ अनि उहाँले हाम्रो सरले तपाईँहरूलाई उत्तर दिनुहुनेछ। अहिलेको लागि भने सरको तपाईँलाई तपाईँको वर्कहरू कसैले जान्न पर्यो भने अथवा तपाईँले के गर्दै हुनुहुन्छ अहिले त्यो चाहिँ थोरै बताइदिनु होला, ताकि अथवा वेबसाइट हुनसक्छ तपाईँको, बुक्सहरू अथवा केही तपाईँको सजेसहरू हाम्रो अडियन्सहरूले, ताकि हामीहरूले तपाईँलाई जान्न पर्यो खोज्न पर्यो भने चाहिँ कता खोज्दा हुन्छ त्यो कुरा चाहिँ बताइदिनु होला। मेरो एउटा पर्सनल वेबसाइट छ kamalodhikari.com.np अनि त्यहाँ तपाईँ जानुभयो भने तपाईँले थुप्रै आर्टिकल्सहरू पनि पढ्न पाउनुहुन्छ, मेरो आफ्नै बारेमा पनि पढ्न पाउनुहुन्छ अनि मद्वारा लिखित रचनाहरूको बारेमा पनि पढ्न पाउनुहुन्छ। वेबसाइटमा धेरै कुराहरू छन्। ओके, नयाँ तपाईँको बुक आउँदैछ भन्ने सुनेको थिएँ, त्यसको बारेमा अलिकति बताइदिनु होला। हुन्छ शान्त भाइ। एउटा किताब प्रेसमा गएको छ अनि यो किताब चाहिँ मूलतः बाइबलमा भएका कठिनाइहरूको समाधान नै त नभनौँ, तर एक प्रकारले भन्दाखेरि जवाफको सङ्कलन हो। हामी बाइबल पढ्दाखेरि थुप्रै कठिनाइहरूसँग जम्का भेट गर्छौँ। जस्तै केही कठिनाइहरू यहाँ भनिहाल्नु पर्यो भने हामीले भन्दै आएका छौँ र विश्वमण्डलले स्वीकार गर्दै आएको छ कि येशू शुक्रबार क्रुसमा टाँगिनुभयो अनि आइतबार पुनरुत्थान हुनुभयो। अर्कोतिर मत्ती 12:40मा यसरी लेखिएको छ, जसरी योना माछाको पेटभित्र 3 दिन र 3 रात रहेको थियो, उसै गरी मानिसको पुत्र पृथ्वीको गर्भभित्र 3 दिन र 3 रात रहनेछ। यदि येशू शुक्रबार क्रुसमा टाँगिनुभयो र आइतबार पुनरुत्थान हुनुभयो भने कसरी 3 दिन र 3 रात उहाँ पृथ्वीको गर्भभित्र रहनुभएको हुनसक्छ, जबकि हामी 2 रात मात्र देख्छौँ, पुरा एक दिन देख्छौँ, त्यसपछि 2 हाफ दिन मात्र देख्छौँ। यसको जवाब के हो, त्यो उत्तर पाइन्छ। अनि अर्को उदाहरण जस्तै हामी बाइबलमा देख्न सक्छौँ कि परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो, त्यसपछि कैन र हाबिल जन्मे, कैनले आफ्नो भाइ हाबिललाई मारिदियो अनि उत्पत्ति 4 अध्याय पढ्दाखेरि हामी पाउँछौँ कैनको आफ्नै पत्नीसँग सहवास भयो भनेर लेखेको छ। सो कैनले जुन पत्नी ल्याए ऊ को थिइन्, यो पनि एउटा तर्कसङ्गत प्रश्न। उत्पत्ति 3 अध्याय पढ्दा हामी पाउँछौँ परमेश्वरले आदमलाई भन्नुभयो कि जुन दिन तैँले यो फल खान्छस् त्यही दिन त मर्नेछस्। हामीलाई थाहा छ आदमले फल खाएकै दिनमा उनी शारीरिक रूपमा तुरुन्तै मरेनन्, बरु उनी लामो समयसम्म अझै पनि बाँचे। परमेश्वरको भविष्यवाणी चुक्यो वा उहाँको भनाइको मतलब के थियो? येशूले भन्नुभएको छ कसैलाई पिता नभन, कि हामीलाई जन्म दिने बुबालाई हामीले पिता नभन्ने त, अर्थात् उहाँको भनाइको मतलब के हो? यस्ता कैयौँ प्रश्नहरू बाइबल पढ्दाखेरि हामी पाउँछौँ, यस्ता कठिनाइहरूसँग हामी जम्का भेट गर्छौँ। अनि मेरो प्रयास के भने ती कठिनाइहरूको सङ्कलन मैले सरल भाषामा जवाब दिने कोसिस गरेको छु। अनि उक्त पुस्तकमा 151वटा यस्ता कठिन प्रश्नहरूको सरल जवाबहरू पाठकले चाहिँ पाउनुहुन्छ। आशा गरौँ लकडाउन कुकुलुँदै गइरहेको छ, छिटोभन्दा छिटो यसले पुस्तकको रूप धारण गरेर यो बजारमा आउनेछ। हजुर, म पनि पढ्नेछु त्यो किताबलाई। हुन्छ शान्त भाइ, तपाईँलाई स्वागत। यता कमेन्टबाट चाहिँ मैले कुनै पनि प्रश्न यहाँ देखिरहेको छैन। तपाईँहरूले कुनै प्रश्न छ भने चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ लेख्न सक्नुहुनेछ अनि हामी तपाईँहरूलाई जवाब दिने कोसिस गर्नेछौँ। अहिलेको लागि भने एउटा मेरो तर्फबाट सानो एउटा बाइबलको यो टपिक भएको कारणले गर्दा धेरै पटक अहिले हामीलाई थाहा छ कि हामी अहिले विज्ञानको युगमा छौँ होइन सर, अनि टेक्नोलोजीको युगमा छौँ, लजिकको युगमा छौँ। अनि हामी अहिले चाहिँ एकदम
वर्ल्ड चाहिँ एकदम रेसनल भनौँ न, कुनै कुरा चाहिँ विश्वास गर्नको लागि कारण चाहिने अनि त्यो पछि खोज्ने त्यस्तो खालको एजमा चाहिँ बाइबल र विज्ञानको विषयमा चाहिँ धेरै मानिसहरू युथहरू चाहिँ हुर्किँदै जाँदाखेरि चाहिँ बाइबलले एउटा यस्तो कुरा सिकाउँछ, तर के हो विज्ञानले यस्तो भनिरहेको हुन्छ हामीलाई। यसको बारेमा चाहिँ अलिकति तपाईँले छोटकरीमा तपाईँले क्लियर गरिदिनु होला है, बाइबल एन्ड यो साइन्सको विषयमा होइन त्यो प्रकारले। मैले छोटकरीमा भन्नु पर्यो भने जब हामी विज्ञान भनेर भन्छौँ, खास गरी विज्ञानको इतिहास केलाउँदै जाने हो भने, खास गरी अझ आधुनिक विज्ञानको इतिहास हामीले केलाउँदै जाने हो भने हामी 350-400 वर्ष अगाडि जानुपर्ने हुन्छ, जुन समयमा सुधारवादले धेरै ठुलो उथल पुथल ल्याएको थियो संसारभरि नै। अब पहिले जस्तै गरेर अधिकारमा मात्रै रहेर मान्छेले कुनै पनि सत्य कुनै पनि कुरोलाई सत्य नभन्ने भयो, परम्परागत दृष्टिकोणबाट आएको कुरोलाई मात्रै सत्य नभन्ने भयो, त्यसलाई परीक्षण गर्नु पर्यो, अवलोकन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, विभिन्न दृष्टिकोणबाट चाहिँ त्यसलाई हेरेर त्यो पुष्टि हुनु पर्यो भन्ने अवधारणालाई नै हामी विज्ञान भनेर चाहिँ भन्ने गर्छौँ। अनि इतिहास केलाउँदा हामी के पाउँछौँ भने वास्तवमा आधुनिक विज्ञान चाहिँ युरोपमा सुरु भएको छ। अर्कोतिर आधुनिक विज्ञानलाई जन्माउने मान्छेहरू बाइबलका साँचा विश्वासीहरू थियो। यी मान्छेहरूको नाम हामी लिन सक्छौँ, जस्तै निकोलस कोपर्निकस, आइजक न्युटन, ग्यालिलियो ग्यालिली, रोबर्ट बोyle, यी यस्ता मान्छेहरू थिए जसले बाइबलको सच्चाइमाथि विश्वास गर्थे, बाइबल परमेश्वरबाट आएको वचन थियो भनेर विश्वास गर्थे, किनकि बाइबलले नै उनीहरूलाई खोज अनुसन्धान गर्नको लागि प्रेरित गरेको थियो। सो पाश्चात्य माटोमा जन्म लियो र पाश्चात्य माटोमा नै यो हुर्क्यो। किन पश्चिममा यो भयो, किन एसिया र युरोपमा किन एसिया र अफ्रिकामा यो भएन? यसको स्वाभाविक जवाब के हुन्छ भने विज्ञानकै इतिहासकार अनुसार बाइबलले उनीहरूलाई त्यसो गर्न चाहिँ प्रेरणा दिएको थियो। तर पछिल्लो समयमा आएर मान्छेले के पनि भन्ने गर्छन् भने बाइबल चाहिँ आउटडेटेड, पुरानो थोत्रो पुस्तक हो भनेर भन्ने गर्छन्। तर वास्तवमा हामीले हेर्दाखेरि विज्ञानलाई जन्म दिनको लागि बाइबलले नै भूमिका खेलेको छ। र अर्कोतिर हामी बाइबलमा यस्ता यस्ता वैज्ञानिक कथनहरू पनि पाउँछौँ, त्यसलाई बुझ्दा अध्ययन गर्दा फेरि हामी आफै पनि छक्क पर्नु पर्छ। धेरै टाढा नजाउँ, उदाहरणको लागि उत्पत्ति 1:1लाई लियौँ। उत्पत्ति 1:1मा लेखिएको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। याद गर्नुहोस्, यो पदलाई पढेर सबै मान्छेले के बुझ्छन् भने केही कुरो सृष्टि भएको छ। दुईटा शब्द यहाँ प्रयोग गरेको छ, आकाश मण्डल। अहिले आधुनिक भर्सनमा आकाश मण्डल, पुरानो भर्सनले आकाश भनेको छ। जे जस्तो भए तापनि हेभेन्स चाहिँ प्लुरलमा हामी देख्छौँ। आकाश र पृथ्वी उहाँले सृष्टि गर्नुभयो। दुईटा शब्द तपाईले देख्नुहोस्, आकाश र पृथ्वी मोसाले किन प्रयोग गरे भन्दाखेरि उनको समयमा उनको भाषामा यो युनिभर्सलाई, ब्रह्माण्डलाई जनाउनको लागि एउटै शब्द थिएन, त्यसैले दुईटा शब्द प्रयोग गरेर उनले यावत थोकलाई बताएको। हाम्रो आधुनिक भाषामा हामी यसलाई भन्न सक्छौँ, यसरी भन्न सक्छौँ, आदिमा परमेश्वरले ब्रह्माण्डको अर्थात् विश्वको अर्थात् युनिभर्सको सृष्टि गर्नुभयो। भन्न खोजे के हो भने जे जति हामीले देखेका छौँ यी यावत थोकहरू यी अनन्त नभएर एउटा निश्चित बिन्दुमा यसको थालनी भएको छ भनेर यो खण्डले भनिरहेको छ। याद गर्नुहोस्, 19औं शताब्दीको अन्त्यसम्ममा प्राय सबै मानव जातिले यो विश्व अनन्त छ भनेर मान्दै मान्दै आएका थिए। तर 20औं शताब्दीमा यस्ता केही खोजहरू पत्ता लागे, खास गरी अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त, त्यसपछि विश्वको फैलावट, अनि त्यसपछि गएर महाविस्फोटका विकिरणहरू, कयौं खोजहरू 20औं शताब्दीमा पत्ता लागे जसले वैज्ञानिक जगतलाई एउटा निष्कर्षतिर पुर्याइरहेको छ। त्यो निष्कर्ष के हो भने यो विश्व अनन्त छैन, यस्तो एउटा निश्चित बिन्दुमा थालनी भएको छ। तपाईँ देख्नुहुन्छ बाइबल धर्मशास्त्रको कथन र विज्ञानको निष्कर्ष एउटै ठाउँतिर गइरहेको छ, एउटै दिशातिर गइरहेको छ। त्यो के हो भने यो सम्पूर्ण विश्व अनन्त छैन, एउटा निश्चित बिन्दुमा यसको थालनी भएको छ। हामी क्रिस्चियनहरू थप के विश्वास गर्छौँ भने यो आफै उत्पन्न भएको होइन, त्यसको लागि हामीसँग लजिक छ, साइन्स छ, फिलोसफी छ। यो आफै उत्पन्न हुन सक्दैन, यसलाई कसै न कसैले अस्तित्वमा ल्याएको हुनुपर्छ। त्यही कसै न कसैलाई हामी परमेश्वर भनेर चाहिँ भन्ने गर्छौँ। यसरी हेर्दाखेरि विज्ञान र विश्वास, विज्ञान र बाइबल धर्मशास्त्र एक अर्काको विरुद्धमा नभएर परिपूरक छ।
बाइबल धर्मशास्त्रले बाइबल धर्मशास्त्रले विश्वासले खास गरी हामीलाई आत्मिक पाठहरूसँग सरकार राख्छ भने विज्ञानले भौतिक पाठहरूसँग चाहिँ सरकार राख्छ। यी एकअर्काका शत्रु होइनन् तर एकअर्काका परिपूरक छन् र यी दुवैको हामीलाई खाँचो छ। यदि हामी असल समाज निर्माण गर्न चाहन्छौँ, देश निर्माण गर्न चाहन्छौँ भने यी दुई एकअर्काका परिपूरक हुन् भनेर बिस्तारै बिस्तारै विज्ञानका इतिहासकारहरूले पनि कुराहरू महसुस गर्न थालेका छन्। अरू कुराहरू हामी एउटा सिङ्गै पाठमा चर्चा गर्न सक्छौँ। शान्तजाई हुन्छ, तपाईँलाई धन्यवाद छ। धेरैजनाको चाहिँ बुझाइ चाहिँ यो हुन्छ कि बाइबल र साइन्स चाहिँ एकदम कन्ट्राडिक्सन छ। बाइबलले एउटा कुरा बताउँछ भने विज्ञानले अर्को कुरा बताउँछ। तर हामीले सुनिहाल्यौँ कि बाइबल र विज्ञान चाहिँ सँगै एउटै चिजलाई चाहिँ के हो कन्क्लुजन अथवा नतिजा चाहिँ एउटै दिइराखेको कुराहरू तपाईँले हामीले थाहा पाएका छौँ। यहाँनिर एउटा कमेन्ट छ, तपाईँले स्क्रिनमा देख्नुहुनेछ। एकैछिन है त मैले हेरिहालेँ। ओके, कुन डिनोमिनेसनबाट हुनुहुन्छ भनेर चाहिँ यो त अलि पर्सनल क्वेसन भयो। साजन श्रेष्ठ भन्ने साजन श्रेष्ठज्यूलाई एकदम धन्यवाद छ तपाईँको क्वेसनको लागि। टपिक सम्बन्धी त थिएन तर गर्नुभएको छ। एनिवे उहाँले यसरी सोध्नु भएको छ। म चाहिँ पर्सनली के भन्छु भने डिनोमिनेसन कुरा आउँदाखेरि म इन्टर डिनोमिनेसनको मान्छे हुँ भनेर भन्ने गर्छु। यता अर्को प्रश्न त मैले याद गर्नु पर्ने यसो लेखेको छ, धेरै मानिसहरूले बाइबल पनि मान्छेले लेखेको भन्छन्, तिनीहरू हाम्रो तिलका आचार्य ब्रतलाई धन्यवाद। उहाँको प्रश्न यस्तो रहेछ, धेरै मानिसहरूले बाइबल पनि मान्छेले लेखेको भन्छन्, तिनीहरूलाई कसरी कन्भिन्स गराउने कि बाइबल गडबाट हो भनेर। यसको लागि म धेरै कारणहरूमध्ये 3टा मात्र दिन्छु एकदमै छोटकरीमा। पहिलो रहेको छ पुरा भएका भविष्यवाणीहरू। याद गर्नुहोस्, बाइबलमा कयौं भविष्यवाणीहरू लेखिए, समय आइसकेपछि एक एक गरेर पुरा भयो। हामीले के जान्नुपर्छ भने भविष्यको बारेमा कसैलाई पनि थाहा हुँदैन। भविष्यको बारेमा चर्चा गरिरहँदाखेरि हामी 2टा कुरो जान्न सक्छौँ। पहिलो रहेको छ तालिकामा आधारित रहेको कुरो। जस्तै तपाईँले कुनै कार्यक्रम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो कार्यक्रम हामी यो समयमा गर्नेछौँ है भनेर हामी पहिले नै जान्न सक्छौँ एक अर्थमा। अर्को कुरा चाहिँ प्रकृतिमा केही कुराहरू नियमित हुन्छन्। जस्तै कुन समयमा सूर्य ग्रहण लाग्छ, कुन समयमा चन्द्रग्रहण लाग्छ भन्ने कुरो मान्छेलाई पहिले नै थाहा हुन्छ, वैज्ञानिकहरूलाई पहिले नै थाहा हुन्छ। तर भविष्यका असाधारण कुराहरू हामीलाई कहिले पनि थाहा हुन्छ। जस्तै उदाहरणको लागि अबको 10 वर्ष पछाडि काठमाडौँको चक्रपथमा कतिवटा मोटरसाइकल गुडेको हुन्छ त्यो कसैलाई पनि थाहा छैन। अथवा अबको 1 घण्टा पछाडि संसारमा कतिजना मान्छे मर्छन् कसैलाई पनि थाहा छैन। हामी भविष्यको बारेमा हामी पूर्णतः अनभिज्ञ छौँ। हामी जान्न चाहन्छौँ तर हामी जान्न सक्दैनौँ। यदि कसैले भविष्यको बारेमा डिटेल रूपमा बताइदियो भने तपाईँ र मैले जान्नुपर्ने हुन्छ ऊ ईश्वर हो भनेर। अनि बाइबलमा येशूको जन्मनुभन्दा सदियौं पहिले नै उहाँ कहिले कहाँ कसरी जन्मनु हुने थियो भनेर भविष्यवाणी गरिएको थियो। अनि ती मुताबिक नै उहाँ जन्मनु। जस्तै बाइबलमा एजिकेल 26 अध्यायमा एउटा सहरको चर्चा गरिएको छ जसको नाम हो टुरोस। अनि त्यो सहरको विरुद्धमा एजिकेल अगमवक्ताले भविष्यवाणी गरे। त्यो सहर नष्ट हुनेछ, पूर्णतः नष्ट हुनेछ भनेर उनले भविष्यवाणी गरे। अनि आज हामीले त्यो भूगोलमा गएर हेर्ने भने टुरोस सहर भूमध्य सागरको गर्भमा पनि पुगिन्छ। अर्थात् बाइबलले भनेका कुराहरू जस्ताको तस्तै पुरा भएको कारणले गर्दा बाइबल परमेश्वरको वचन हो भनेर हामी भन्न सक्छौँ। दोस्रो, संसारमा सबैभन्दा बढी खेद र सतावट हुने पुस्तकको नाम हो बाइबल। सबैभन्दा बढी खेद र सतावट। इतिहासमा सबैले यसलाई निर्मूलन पार्ने कुचेष्टा गरे तर आजसम्म यो जीवित छ। किन जीवित भयो? यति धेरै सतावटको बावजुद यदि बाइबलको सट्टामा अर्को कुनै पुस्तकलाई सतावट गरिएको भए इतिहासमा अहिले नै अस्तित्वविहीन भएर भइसक्यो। सो बाइबलको बचाव स्वयं परमेश्वरले गर्नुभएको कारणले गर्दा यो ईश्वरीय वचन हो भनेर हामी भन्न सक्छौँ। अर्को कारण पनि दिन सक्छ, त्यो भनेको बाइबलमा उपलब्ध वैज्ञानिक तथ्यहरू। बाइबलमा कयौं वैज्ञानिक सत्यताहरू हामी पाउँछौँ। जस्तो उदाहरणको लागि अयुब 26 को 7 तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ भने
त्यहाँ के लेखेको छ, पृथ्वी शून्यतामा झुन्डिएको छ भनेर लेखेको छ। अनि याद गर्नुहोस्, परम्परागत दृष्टिकोणबाट यो भने आजभन्दा 3500 वर्ष अगाडि लेखिएको, जुन समयमा न प्रविधिको विकास भएको थियो, न मान्छेले पत्याउन सक्थ्यो। यत्रो पृथ्वी शून्यतामा झुन्डिएको छ भन्ने कुरो त्यो बेलामा हास्यास्पद कुरो थियो। आजभन्दा 400-500 वर्ष अगाडि पहिलोपटक कोपरनिकसले यो अवधारणालाई अगाडि सारेका थिए र त्यसपछि ग्यालिलियो ग्यालिलीको समयमा आएर जब दूरदर्शक यन्त्र बन्यो अनि वैज्ञानिक रूपमा यो कुरो साँचो साबित भयो। र हामी कुनै कारणले गर्दा चाहिँ चन्द्रमामा जाने मौका पायौँ भने चन्द्रमाबाट पृथ्वीलाई हेर्दाखेरि यो एउटा भकुण्डो जस्तै छ। जसरी हामीले यहाँबाट चन्द्रमालाई हेर्दाखेरि एउटा भकुण्डो जस्तै देख्छौँ, त्यस्तै गरेर पृथ्वी पनि शून्यतामा झुन्डिएको छ। र आज विज्ञानको सामान्य विद्यार्थीलाई पनि यो कुरो थाहा छ कि वास्तवमै पृथ्वी शून्यतामा झुन्डिएको। सहयोगलाई कसरी थाहा भयो? अनि हामी के दाबी गर्छौँ भने परमेश्वरले तिनलाई यो अवगत गराउनु भएको थियो। अर्को उदाहरण दिन सकिन्छ लेवी 17:11मा, जहाँ लेखिएको छ जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मानव जाति धेरै पहिलेदेखि नै उसलाई कौतूहलता थियो कि मान्छेको प्राण केमा हुन्छ भनेर। कसैले फोक्सोमा भन्थे, कसैले मृगौलामा भन्थे, कसैले मुटुमा भन्थे। हामी विभिन्न उदाहरण अगाडि सारिएको थियो। तर आज हामीलाई थाहा छ रगतको महत्त्व कति धेरै रहेछ भनेर। रगत मानव शरीरमा भएको सबैभन्दा महत्त्वपूर्ण तरल पदार्थ हो भन्ने कुरो पनि आज हामीले जानेका छौँ र उसको प्राण चाहिँ त्यहाँ अडेको रहेछ। अरू कैयौँ वैज्ञानिक सत्यताहरू हामी बाइबलमा पाउँछौँ। अनि तीनवटा कारण मैले तपाईँलाई दिएँ। यसमा उपलब्ध पुरा भएका भविष्यवाणीहरू, उपलब्ध वैज्ञानिक साक्ष्यहरू, यसको अविनाशिता, यी कारणले गर्दा यो सामान्य पुस्तक होइन, ईश्वरी वचन भनेर हामी भन्न सक्छौँ। दीर्घ ब्रोलाई एकदम धन्यवाद। उहाँ चाहिँ हाम्रो मिनिस्ट्रीको हुनुहुन्छ, हामी सँगै मिनिस्ट्री गरिराखेका छौँ। तल नि एउटा फेरि साजनज्यूले उहाँले प्रश्न राख्नुभएको छ, कमल सर उत्पत्ति 1 र 2 को अध्यायलाई तपाईँले कसरी लिनुहुन्छ? सायद उहाँको प्रश्न चाहिँ लिटरली अथवा फिगरेटिभ अथवा कुन तरिकाको इन्टरप्रिटेसनलाई चाहिँ तपाईँले महत्त्व दिनुहुन्छ, अथवा मलाई लाग्छ त्यस्तै जस्तो लागेको छ। प्रश्न एकदमै ब्रोड छ, एकदमै फराकिलो छ। मेरो विचारमा हाम्रो आज मुख्य विषय चाहिँ के हो भने हामीले आज डिल गर्न खोजेको चाहिँ बाइबल संसारमा भएका सबै पुस्तकहरूभन्दा कसरी फरक छ भन्ने विषयमा आज हामी जुधिरहेका छौँ। यसको युनिकनेसको बारेमा जुधिरहेको कारणले गर्दा सायद अरू अन्यत्र नजाउँ कि जस्तो लाग्यो। शान्ताजी तपाईँलाई कस्तो लाग्छ? फेरि अन्यत्र जाँदा फेरि अब टाइमको कुरा आउँछ, डिस्कसनको कुरा आउँछ, छुट्टै हामीले आउँदो सोहरूमा चाहिँ हामीले त्यस्तो टपिक नै जस्तै जेनेसिसको उत्पत्तिको 1लाई कसरी बुझ्ने त्यो सम्बन्धी टपिकहरूमा चाहिँ यो प्रश्नहरूलाई हामी ल्याउनेछौँ। अहिले चाहिँ तपाईँहरूले चाहिँ बाइबल सम्बन्धी अथवा बाइबलको आज युनिकनेस सम्बन्धी टपिकहरू नै तपाईँहरूले सोध्नुभयो भने चाहिँ राम्रो हुन्थ्यो होला है। प्रश्न चाहिँ अब यति नै आइराखेको जस्तो लाग्छ सर। अरू तपाईँले चाहिँ 7वटा बताउनु भयो सर होइन युनिकनेस सम्बन्धी? हो। थप अरू केही युनिक अझै बाइबल युनिक बनाउने कुनै पोइन्टहरू छ भने तपाईँहरूले भनिदिनु होला। अझै थप गर्नुपर्ने हो भने जस्तै ख्रिस्ट केन्द्रित शिक्षामा पनि बाइबल युनिक नै छ। यो भनेको के हो भने हामीले उत्पत्तिदेखि प्रकाशसम्म पुरै पढ्दाखेरि पुरै वचन चाहिँ येशू ख्रिस्टमा केन्द्रित छ। उत्पत्तिको पुस्तकले पनि येशू ख्रिस्टको बारेमा बताउँछ, प्रकाशको पुस्तकले पनि येशू ख्रिस्टको बारेमा बताउँछ। अर्थात् येशू चाहिँ केन्द्रीय पात्र हुनुहुन्छ। ख्रिस्ट केन्द्रित शिक्षामा पनि बाइबल अद्वितीय भएको पाउँछौँ। अर्कोतिर अझै हामीले थप्दै जाने हो भने वैज्ञानिक सत्यता उपलब्ध भएको दृष्टिकोणबाट हेर्ने हो भने पनि बाइबललाई हामी युनिक नै देख्छौँ। अर्कोतिर समाज रूपान्तरण, देश रूपान्तरणका क्षेत्रहरूको बारेमा अध्ययन गर्ने हो भने पनि बाइबललाई हामी युनिक नै देख्छौँ। सो विविध क्षेत्रहरू छन् जहाँ हामी बाइबल युनिक अर्थात् अद्वितीय भएको हामी देख्छौँ। ओके, एकदम धन्यवाद छ। अनि अहिले हाम्रो जति पनि भ्युजहरूले हेरिरहनु भएको छ, अनि विशेष गरी युथहरूको लागि चाहिँ तपाईँको केही कुरा चाहिँ बताइदिनु होस्। अहिले हामी सबै कोरोनाको अवस्थामा पनि छौँ, अनि त्यस साथसाथै बाइबललाई हामीले अझै कसरी पढ्दा चाहिँ राम्रो हुने हो, त्यसपछि कसरी गर्दा चाहिँ राम्रो हुने हो, त्यो विषयहरू चाहिँ अहिलेको युथलाई चाहिँ
तपाईँले के भन्न चाहनुहुन्छ अहिलेको युथलाई? म के भन्न चाहन्छु भने हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ। यो वैज्ञानिक युग मात्र होइन, यो प्रश्नहरूको युग मात्र होइन, यो प्राविधिक युग मात्र होइन, यो सूचनाको युग पनि हो। हामी एउटा यस्तो खालको सोसाइटीमा बाँचिरहेका छौँ जहाँ विविध खालका अवधारणा आउँछ। जस्तै तपाईँले फेसबुक खोल्नुभयो भने 50 थरीको अवधारणा आउँछ। यो ठिक, यो बेठिक, यो भनेर। अब तपाईँको स्वविवेकले तपाईँले डिसिजन लिनुपर्ने छ, निर्णय लिनुपर्ने छ। एकातिर परमेश्वर हुनुहुन्छ भन्ने मान्छेहरू पनि हामी पाउँछौँ, अर्कोतिर हुनुहुन्न भन्ने मान्छेहरू पनि पाउँछ। तपाईँको दायाँ बायाँ तपाईँले त्यो मान्छे पाउनुहुन्छ, अर्कोतिर परमेश्वर धेरै सङ्ख्यामा हुनुहुन्छ भन्ने पनि पाउँछौँ। विविध खालका यो सृष्टि कसरी यहाँ आइपुग्यो, विकासवादी अवधारणा तपाईँले पाउनुहुन्छ, परमेश्वरले बनाउनु भएको कुरो तपाईँले पाउनुहुन्छ, अर्कोतिर भौतिकवादी। विविध तरिका मान्छे को हामी कहाँबाट आइपुग्यौँ। अघि शान्ता भाइ ल्याउनु भएको थियो, जीवनमा केही प्रश्नहरू अत्यधिक महत्त्वपूर्ण छ। म को हुँ, म कहाँबाट आएँ, मेरो जीवनको अर्थ के हो, म कहाँ जाँदैछु। हरेक मान्छेले जीवनमा फेस गर्नुपर्ने प्रश्नहरू, अनि युथहरूले पनि यी प्रश्नहरूको सामना गर्नुपर्ने हुन्छ। म तपाईँलाई भनेर प्रेरित गर्न चाहन्छु कि तपाईँ विविध विचारहरूसँग तपाईँले जम्का भेट गर्नुपर्ने हुन्छ। अनि हामी विचारको युगमा बाँचेको कारणले गर्दा, सूचनाको युगमा बाँचेको कारणले गर्दा तपाईँले रिसर्च गर्नुहोस्, तपाईँले खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। अनि साक्षीले तपाईँलाई जता डोर्याउँछ तपाईँ त्यतै जानुहोस्। लजिक हुनुहोस्, विवेकशील बन्नुहोस् र आफ्नो दिमाग जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ, हामी उहाँको स्वरूपमा सृष्टि गरिएको कारणले गर्दा हामी विवेकशील बनेका हौँ, हामी तर्कसङ्गत बनेका हौँ। एउटा कुखुराले दिन जसरी गुजार्छ एउटा मान्छेले त्यसरी नै गुजार्दैन। एउटा कागले घर जसरी बनाउँछ, उसले 100 वर्ष अगाडि जसरी बनाउँथ्यो आफ्नो गुड, आज पनि त्यसरी नै बनाउँछ र भोलि पनि उसले त्यसरी नै बनाउँछ। तर मान्छे फरक छ। ऊ पहिले ओडारमा बस्थ्यो, त्यसपछि ढुङ्गा माटोले बनाएको घरमा बस्न थाल्यो, सिमेन्टले बनाएको घरमा बस्न थाल्यो। फरक छ, किनकि हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका प्राणी हो। यसको अर्थ हुन्छ हामीसँग तर्क गर्न सक्ने खुबी छ, समझ शक्ति छ। अनि यी सबै हामीले उहाँको राज्य विस्तारको निम्ति प्रयोग गर्नुपर्छ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। धेरै पटक हामीले चाहिँ हामी युथ, अब अहिले त इन्टरनेटको जमानामा अब के आउँछ के आउँछ होइन सर। अब धेरै थरीको विचारहरू आएको कारणले गर्दा हामी आफैले चाहिँ एकदम स्टडी गरेर, म पनि युथहरूलाई चाहिँ प्रायः भन्नु गइरहेको हुन्छ, स्टडी गर्नुहोस्। तपाईँले कुनै पनि कुरालाई यत्तिकै विश्वास नगर्नुहोस्, स्टडी गर्नुहोस्, खोज तलास गर्नुहोस्। त्यसपछि एभिडेन्सले जता लान्छ तपाईँ त्यतै जानुहोस्। साजन श्रेष्ठज्यूले उहाँले तपाईँलाई एकदम ग्रेट सेयरिङ भनेर तपाईँलाई कमेन्ट लेख्नुभएको छ सर। यो सेयरिङ अन युनिकनेस अफ बाइबल इज क्वाइट समेटिभ एन्ड एट्र्याक्टिभ भनेर तपाईँलाई कमेन्ट लेख्नु भएको छ। उहाँलाई धन्यवाद। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको प्रतिक्रियाले हामीलाई पनि उत्साह मिल्छ, हौसला मिल्छ र तपाईँले पनि कुनै दिन मात्र नभएर यसरी नै हामीले जीवन बिताउनु पर्ने हुन्छ भनेर म तपाईँलाई हौसला दिन चाहन्छु। हुन्छ, आजको प्रश्नहरूको समय यति नै जस्तो मलाई लागिराखेको छ, किनकि कुनै प्रकारको प्रश्नहरू आइराखेको छैन। आज हामीले तपाईँहरूले चाहिँ युनिकनेस अफ बाइबलको विषयमा हामीले धेरै 7वटा बुँदामा चाहिँ बाइबल के कारणले गर्दाखेरि चाहिँ अरू विभिन्न पुस्तकहरू भन्दा चाहिँ युनिकनेस छ भनेर हामीले हेरेका छौँ। अनि कमल सरलाई पनि एकदम धन्यवाद चढाउन चाहन्छु म। हाम्रो मिनिस्ट्रीको तर्फबाट पनि तपाईँलाई एकदम धन्यवाद चढाउन चाहन्छु। अनि अर्को विषयहरूमा पनि तपाईँलाई बोलाउनेछु र तपाईँ आउनुहुनेछ भनेर हामी आशा गर्दा हुन्छ नि सर। हामी एकदम
अर्को समयमा पनि उहाँलाई हामी इन्भाइट गर्नेछौँ। अनि अर्को विषयमा पनि हामी अर्को हप्तातिर फेरि तपाईँहरूलाई अर्को विषयमा ट्रिनिटीको विषयमा, त्यसपछि बाइबल एन्ड साइन्स, त्यसपछि येशू ख्रीष्टको युनिकनेसको विषयमा, त्यसपछि यो उत्पत्तिको विषयमा जति पनि कन्ट्रोभर्सीहरू छ त्यो विषयमादेखि लिएर विभिन्न बाइबलको विभिन्न हामी विषयमा रहेर चाहिँ तपाईँहरूलाई ल्याउनेछौँ। र तपाईँहरूले चाहिँ हामीलाई साथ दिनुहोला। तपाईँहरूले हाम्रो फेसबुकमा तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई पेजलाई लाइक गर्न सक्नुहुनेछ। अनि कमल सरको पनि तपाईँले अझै कमल सरको बारेमा उहाँ के गर्दै हुनुहुन्छ, उहाँको राइटिङहरू एकदम धेरै छ, उहाँको आर्टिकलहरू तपाईँले पढ्न चाहनुहुन्छ भने तपाईँहरूले रिजन्स तपाईँको उसको नाम भनिदिनुहोस् सर। फेसबुकको पेजको नाम चाहिँ रिजन्स टु बिलिभ हो, वेबसाइटको नाम चाहिँ kamalodkari.com.np। तपाईँले रिजन्स टु बिलिभ भन्ने तपाईँले फेसबुक पेजमा तपाईँहरूले उहाँको राइटिङहरू तपाईँले पढ्न सक्नुहुनेछ। र तपाईँले अरू विभिन्न अब तपाईँ किताबै चाह्यो भने चाहिँ तपाईँले उहाँलाई तपाईँलाई सम्पर्क गर्दा हुन्छ होला होइन सर? किताब हुन्छ हुन्छ। कता कुनै बुक स्टोरतिर छ कि त्यस्तो त्यस्तो लोकेसन अथवा कुनै एक्सेस भएको? सिधै जिएफएमा जाँदा पनि हुन्छ, अथवा लोगोसमा जाँदा पनि हुन्छ, वरदान अथवा सान्दानमा जाँदा पनि हुन्छ। एकदम एकदम धन्यवाद छ। हुन्छ, आजको हाम्रो यो हाम्रो एपिसोड फर्स्ट एपिसोड हो। एकदम धेरै हामीले मिलाउन पर्ने कुराहरू थियो होला। तपाईँहरूले चाहिँ हामीलाई कमेन्टतिर लेख्न सक्नुहुन्छ। यदि अझै यस्तो गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो, अथवा यो अर्को पालि आउँदाखेरि चाहिँ यो विषयमा ल्याइदिएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँहरूले कमेन्टमा तपाईँहरूले लेख्न सक्नुहुनेछ। हाम्रो अनि जति पनि हाम्रो भ्युजहरूले तपाईँहरूले कमेन्ट क्वेसन गरेर के हो एकदम सोध्नु भएको छ, एकदम धन्यवाद छ। धेरै पटक चाहिँ हामी मण्डलीमा अनि यस्तो कुराहरू चाहिँ गर्न पाइराखेको हुँदैन। युथलाई चाहिँ हामी हुर्किँदै जाँदाखेरि चाहिँ हाम्रो मनमा चाहिँ धेरै प्रश्नहरू हामी यस्तै तरिकाले बनेको भएको कारणले गर्दा चाहिँ हाम्रो मनमा विभिन्न प्रश्नहरू आउँछ, तर हामीले सोध्न अप्ठ्यारो भइराखेको भएको कारणले गर्दाखेरि चाहिँ हामी धेरै पटक एकदम अलमलमा पर्छौँ। तपाईँहरूले क्वेसनहरू सोध्नुभयो अनि जति पाइले रियाक्सन तपाईँहरूले गर्नुभयो, तपाईँलाई धन्यवाद छ। लाइभ हेरिरहनु भएकाहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आजको सोलाई हामी यही अन्त्य गर्न चाहन्छु। र अन्तिममा चाहिँ सरको अन्तिम 2 शब्द बोलेर हामी अन्त्य गर्नेछौँ। हुन्छ, मलाई लाग्छ मैले बोल्नुपर्ने धेरै कुराहरू बोलिसकेँ। सबैलाई फेरि एकचोटि म जय मसी भन्न चाहन्छु। अनि तपाईँले जे जति प्रतिक्रिया दिनुभएको छ स्वागत छ। हामी आगामी दिनहरूमा यी कुराहरूलाई सम्बोधन गर्ने चेष्टा गर्ने नै छौँ। तपाईँले आफ्नो अमूल्य समय निकालेर यो कार्यक्रमलाई सुनिदिनुभएको लागि, हेरिदिनुभएको लागि, प्रतिक्रिया दिनुभएको लागि धेरै धेरै धन्यवाद छ। जय मसी भन्दै शुभरात्रि छ। सबैलाई जय मसी। आजको हाम्रो लाइभलाई हामी यही टुङ्गाउनेछौँ। थ्याङ्क यू कमल सर।